सब्सक्राइब गर्नुहोस् नेपाली ग्लोबल मञ्च युट्युब च्यानललाई, प्रेस गर्नुहोस् बेल आइकन हाम्रो यस्तै लेटेस्ट भिडियो प्राप्त गर्नलाई। गत गुरुवार मुम्बईमा नेपाली जनसम्पर्क समिति पश्चिम भारत क्षेत्रले 43वां स्थापना दिवस मनायो। मुम्बईको भाइन्दर पूर्व स्थित श्री मङ्गलमूर्ति हलमा स्थापना दिवसको भव्य आयोजना गरिएको थियो। क्षेत्रका सांस्कृतिक सचिव टक्कबहादुर गुराँस तथा उहाँ नेपाली काङ्ग्रेस अछाम जिल्ला कार्य समितिको आमन्त्रित सदस्य पनि हुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्नु म विनम्र आग्रह गर्दछु। उहाँलाई जोरदार तालिमले स्वागत गरिदिनु सम्पूर्ण आग्रह गर्दछु। भारत सहित संसारको 42वटा देशहरूमा नेपाली जनसम्पर्क समिति कार्यरत छ र भारतको सबै प्रमुख सहर प्रदेशहरूमा यस समितिका शाखाहरू पनि छन्। सदस्य र महिला दिदीबहिनीहरू लगायत सम्पूर्णलाई स्थापना दिवसको उपलक्ष्यमा म लगायत नेपाली जनसम्पर्क समितिको तर्फबाट अभिवादन। नेपाल अध्यक्ष तथा उहाँका कार्य समितिका पदाधिकारी महामान विश्वेश्वर प्रसाद गोर्खा क्यान्सर पीडित भएर पनि यो ठाउँमा मुलुन्डमा आएर एउटा आफ्नै स्थापना आफ्नै जग्गामा हाम्रै संस्थापक सदस्य स्वर्गीय केएस रावलजीको प्रयासमा मुलुन्ड ग्याब्रियल इन्डियाको सामनेमा यो खुलेको हो। यस स्थापना दिवस कार्यक्रमको सभापति नेजस पश्चिम भारतका क्षेत्रका अध्यक्ष एमबी बोहराले गर्नुभएको थियो भने प्रमुख अतिथिमा नेजस भारतका पूर्व अध्यक्ष महेन्द्र शर्मा हुनुहुन्थ्यो। 13 जुन 1976 आज 43वां वर्षको जनउत्सव र खुसियाली बनाउन आउनुभएका सम्पूर्ण नेजस परिवार दिदीबहिनीहरू पत्रकार र विभिन्न सङ्घ सङ्गठनबाट नेपाली जनसम्पर्क समितिको निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट यो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा सर्वप्रथम म तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पुरै नेपाली जनसम्पर्क समिति पश्चिम भारतको क्षेत्रको तर्फबाट र सिङ्गो केन्द्रको तर्फबाट तपाईँहरू आउनुभएको उसमा कलाकार भाइ बहिनीहरू पत्रकार र हाम्रो विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका सम्पूर्ण नेतागणहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु र पूर्वभन्दा साथीहरूले मेरो अग्र साथीहरूले सबै समितिको बारेमा भनिसक्यो र अब तपाईँहरूलाई पनि यसको पर्खाइ होला कि हामीले संस्कृति केही कार्यक्रम राखेका छौँ तर थुप्रै भए पनि हामी कमै भए पनि तर जनसम्पर्क समितिको 43 प्रमुख अतिथि महेन्द्र शर्माले महामानव बिपी कोइरालाको प्रतिमामा माल्यार्पण गरी दीप जलाएर कार्यक्रमको सुरुवात गरेका थिए। साथी आज यो हाम्रो नेपाली जनसम्पर्क समितिको जन्मदिन हामीहरूले मनाउँदैछौँ जसको 43 वर्ष पुरा भइसक्यो। हामीभन्दा मभन्दा पनि सिनियर म 1979 म अध्यक्ष भएँ, सेकेन्ड टर्म मैले गर्दै गर्दा 2004 पुऱ्याएँ। त्यसभन्दा पनि पहिला हाम्रो केएस रावलजीले हाम्रो 10 साल गर्नुभयो, हाम्रो आरबीजीले गर्नुभयो, हाम्रो स्थापना दिवस कार्यक्रममा अतिथिहरूमा मुम्बईमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रमुख पदाधिकारी प्रतिनिधिहरू क्षेत्रीय शाखाका पदाधिकारीहरूको ठुलो सङ्ख्यामा उपस्थित रहेको थियो। कार्यक्रममा अन्य अतिथिहरूमा नेजस उपाध्यक्ष देवी सिंह खड्का, केन्द्रीय नेजस सदस्यहरू खड्ग सिंह बम, टीकाराम खनाल, तेजेन्द्र मल्ल, अम्बर शाही, धीरेन्द्र शाही, नेपाल दलित सङ्घ भारतका अध्यक्ष पहल सिंह ओड, नेपाल दलित सङ्घ भारतका महासचिव प्रेम सिंह जनाला, नेपाल तरुण दल तथा नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 सदस्य जेबिडी शाही, एकता मञ्च भारतका केन्द्रीय सचिव सुरेन्द्र देवकर, एकता मञ्चका अध्यक्ष ललित बिक, मूल प्रभा एकता समाजका
मोहन ठकुल्ला, नेत्र गिरी, नरेश बिष्ट, जनक बोहरा, टंक बुढा, नरेन्द्र शर्मा सन्जेल, मान बहादुर खत्री, गणेश न्यूपाने, प्रेम बहादुर बिक, गौरीकान बिक, नेपाल दलित संघ पश्चिम भारतका अध्यक्ष ओम सुनार, नेपाली सांस्कृतिक परिषदका रञ्जित रसाइली, भरत मास्टर आदि गणमान्य व्यक्तिहरूको उपस्थित रहेको थियो। नेजस स्थापना दिवसमा नेपाली युवा कलाकारहरूले सांस्कृतिक कार्यक्रम, दोहोरी गीत र नृत्यको बेजोग प्रदर्शन गरेका थिए। बलिउड अभिनेत्री मोडेल राधा रिमालले नृत्य गर्दै हलमा उपस्थित दर्शकवर्गको मन जित्न सफल भएकी थिइन्। साँझसम्म चलेको यस कार्यक्रमको सूत्र सञ्चालन नेजस पश्चिम भारत क्षेत्रका महासचिव प्रेम पुरीले गर्नुभएको थियो। कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल भएकोमा सभापति एमबी बोहराजीले सम्पूर्ण उपस्थितिमा आभार प्रकट गरेका थिए।